नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को मुकबाङ भिडियोमा झन्डै झरो। अनि आज चाहिँ रहेको छ हामीसँग यहाँ चाहिँ रामेन रहेको छ 2XSPICY। अनि त्यहाँदेखि हेर्नु न, अनि यहाँ छ लेमन, मिठो छ होला, म खाएको छुइनँ अरे। द्याट्स अनि फ्राई एग छ हैन, फ्राई अमलेट। सो आजको भिडियो हामी चाहिँ मुकबाङ गर्नेवाला छौँ हैन, कतिचोटि भन्नु। अनि हामीसँग रहेको छ यो पनि रहेको छ। हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर लाइक शेयर कमेन्ट सबै गरिदिनु होला। लेट्स स्टार्ट। चिसो साह्रो चिसो, झन्डै मलाई खाएको साह्रो चिसो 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 चिसो। Oh my god, wow. Cheers. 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 म चाहिँ चिसैबाट स्टार्ट गरौँ ल। हैन लास्टै मिठो छ। खाए ल, म चाहिँ भाउजूले चाहिँ खाइसक्नु भयो। के हो यो? मेरो चाहिँ नि यहाँ मुखमा घाउ आएको छ नि त, अनि घाउ आएको छ एकैचोटि म त सिरियस गएँ त। ओ माई गड, घाउमा अनि कस्तो पिरो हुन्छ। मिठो छ है? ओ माई गड मिठो। बाहिरको झरीले मलाई त वाह, बाहिरको झरी झरी। बाहिर चाहिँ पानी परिरहेछ होइन, अनि हामी चाहिँ भित्र बसेर यहाँ यस्तो गरेर लामो लामो यस्तो गरौँ भनेको चाउचाउ सबै ढुट्टेछ क्या आज। कस्तो मिठो। मैले खान सक्दिनँ भाउजू। ओ माई गड, ए भगवान् के साह्रो खानु मन लागेको नि। अहिले त ठिकै हो, भन्छ गाह्रो हुन्छ भन होइन, भोलि बिहान होला नि। म चाहिँ त्यत्तिकै पनि गाह्रो भएर छ। किन? ए साँच्ची हामीले यसमा चाहिँ 2वटा खुर्सानी नि 2वटा खुर्सानी छ, 2 प्याकेट। अनि कस्तो पिरो होला हैन? ओ माई गड, चिसो त खानै पर्यो नि। आहा शीतल अन्डा चाहिँ साँच्दै राखेर के हो पारा। तपाईले खानु भएको छैन? वाह, मलाई त माया लाग्छ हौ अन्डा खानु। तपाईँ हो खाइसक्दैन क्या?
आज चाहिँ नि साथीहरू आज चाहिँ हामीले चाहिँ होइन मैले चाहिँ दिनभरि काम गरिनँ किनकि माथिल्लो घरको दाजु बिराम हुनुभएछ त्यही भएर म घरबाट 11 बजी हिँडेको है 11 बजी हिँडेको 3:30 तिर आएको आज कामै छैन कामै नगरी खाना खानु बित्तिकै हिँडेको मैले त गर्छु नि त तपाईँले त गर्नुभयो नि त मैले भनिरहेको छु नि खाना खानु बित्तिकै हिँडेको कि 3:30 तिर आएर केही कामै गरेको छैन एउटा काम छैन अनि र पनि खाजा मिल्छ हाम्रोमा चाहिँ काम गर्नु पर्छ भन्ने छैन होइन मैले चाहिँ होइन के पहिले म भनिदिन्छु तपाईँले खाना खाएको धन्दा गर्नुभयो किचन लिम्नुभयो लुगा धुनुभयो लुगा पनि धुनुभयो 1-2 अनि त्यहाँबाट लोक्ता पनि खिउरिनु भयो मैले त कामै गरेको छैन किनकि म गाउँतिर पसिहालेँ नि त बिराम भएर 11 बजी निस्केको 3:30 तिर आएको म अनि अघि कफी पनि पो खाएको त आमा यस्तो आनन्द आउँछ यस्तो मौसममा कफी खाँदा म त माथि नि कफी खाएर आएको त भाउजू उसको मनि दाजुकोमा निकै बेर बस्नुभयो कि क्या त्यहाँ पनि कति बेर बस्नु 15 मिनट जति 15-20 मिनट अनि म चाहिँ अब खाइसकेर होइन जान्छु पापासँग बिराम दाजु हेर्नुलाई अनि कान्छीको पालो काम गर्ने काम पनि केही हुँदैन अब त बेलुका भइसक्यो नि त काम पनि छैन आज खाना खानु नि खाना त आज खाइँदैन होला कति बजी भयो र आज 5:30 नागे छ खाना खानु आज तपाईँले त अन्डा सक्नु आँट्नु भएछ खाएपछि छिटो छिटो मेरो भात खाइदिनुहुन्छ नि त भाउजूले त्यही भएर म चाहिँ छिटो छिटो खान्छु भोलि मलाई घाटा लाग्छ ठुलो बाइट हाल्नु चाहिँ ठुलो ठुलो ग्यास आनन्द आउँदो रहेछ दामी टेस्ट लिँदै खानु क्या स्वाद लिँदै खानु त सक्यो त सक्दिनँ होला हामी त चाउचाउ त के भन्दा कोरियन चाउचाउ उफ्रिन्छ हाम्रोमा है फेरि करेन्ट चाउचाउसँग त यो त औषधि नै हो नि साथीहरू औषधि मैले खाएको छु औषधि हो है मेरो लागि चाहिँ करेन्टसँग चाहिँ वाउ मिठो पानीले भन्ने मिठो मिठो वाउ सकिन अरे ला सकिन अरे अन्त नि कस्तो मजाले खाएको चिल्लो यस्तो यस्तो यस्तै पिरो छ साथीहरू म चाहिँ पहिल्यैदेखि यस्तो भिडियोहरू बनाउनु मन लाग्ने क्या मुकबाङ भिडियोहरू तर के हुन्थेन के मुकबाङ बनाउने सामानै हुन्थेन सामान त हुन्थ्यो जहिले खान्छौँ त दिमाग हुन्थेन दिमाग हुन्थेन क्या मन चाहिँ हुन्थ्यो अब कहिले के रुइसक्यो कसै मान्छे डकार आउनु थाल्यो अब अगाएर पिरो होइन
अमिलो नै साह्रो पर्यो ए अँ म सकाएँ आहा Yummy. यो भिडियो देख्नुभयो भने चाहिँ होइन मलाई चाहिँ डाइरेक्ट हो खानु पाउँदा चाहिँ कसलाई चाहिँ आहा हुँदैन त हौ आनन्द हुन्छ मैले यसरी खाएको चाहिँ फर्स्ट टाइम हो खानुहुन्न उहाँले त्यति हजुर हजुर एकछिन है पापा हजुर मैले फाइनल्ली सकेँ मैले चाहिँ मैले सकेको छुइनँ ल सिया नै आइसक्यो मैले आएको छ नि नभनेको पो त पर्खिन्छु तपाईँले खाइसकेर माथि जानु बाबा त रेडी भइसक्नु भयो म चाहिँ बल्लैले खाइसक्दैछु होइन बजाउनु हुँदैन ल हजुरले जहिले पछि ढिलो गर्नु हुँदैन त खानु साँची अरू काम साँची आफ्नो भन्ने थाहा छैन मैले कामै साल्दिनँ कहिले त्यो लुगा कहिले धुन्छु भन्दा चाहिँ भोलि फाइनल्ली सकियो खाएर पनि अगायो पेट फुट्ला जस्तो भयो गाइजहरू चिसो खानु न आहा अनि हजुरहरूलाई चाहिँ यो हाम्रो भिडियो के कस्तो लाग्छ राम्ररी हेरेर प्रतिक्रिया दिनु होला तर हजुरहरूले गर्नै हुन्न लाइक भनेपछि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु नि फेरि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् है भन्दै बाई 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 गाइज